जिन्दगानी आधीको थियो झ्याप्पाका चुम्लेकी त्यो निभ्यो उहीबाट ग्रिन कार्डहरू अब अमेरिकन सरकारले त्यस्तो एउटा फेसिलिटिज दिएर होइन दिएको छ त्यस कारण हामीले उहीँबाट मैले भाइ पहिला त म नायक भएर काम गरेको थिएँ अब त एउटा यस्तो एडिक्ट भइसक्यो कि अब एउटा सानो सिन पायो भने खेल्छु जस्तो भइसक्यो आफूलाई कति दिनसम्म या कति वर्षसम्म यहाँ लेखेको छ बस्नलाई मेरो कोसिसमा त म आजै जानेछु होइन म आजै गएर आफूले किनभने अब आफूले थाहा पाएदेखि सानोदेखि नै यही फिल्म लाइनमै सक्यो होइन स्ट्रगल गरेदेखि हिरो भयो गऱ्यो अरू केही काम पनि गरेको छैन फिल्म लाइनमै सकेको अरू के अनि यसमा चाहिँ अलिकति नराम्रो मैले हेर्दाखेरि आफ्नो विचारले हेर्दा नराम्रो भनेकोले अलिकति कुनै अब चलचित्र चाहिँ परिवारमा बसेर अलिकति हेर्न अप्ठ्यारो होइन अलि जे पाए अलिकति शब्दहरू राम्रो गरायो फिल्म चल्यो भने नि त्यसलाई लिन्थेन पहिला जसले क्यान खाँदैन त्यसलाई लिन्थ्यो त्यो कला मतलब त्यो कलाकार राम्रो भनेर त्यसबाट जाने आजकल मेहनत कम छ पहिलाभन्दा मेहनत चाहिँ आफूले होइन एउटा एउटा यो जुन टेक्नोलोजीले गर्दाखेरि त्यो मान्छेलाई भइहाल्दो रहेछ नि किन गर्नु भने जस्तो मैले भने अब विदेशमा बस्यो भने नि आफ्नो देशलाई माया गर्नु माटोलाई नबिर्सिनु आफ्नो आमा भनेको आफ्नो आमा हो अनि म पनि त्यही हिसाबले आएँ अब दुई तिन महिनामा चाहिँ फर्किने हिसाबले आएको तर www.mazzakotv.com रमाइलो छ मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ र मजाको टिभीमा आज हामी अमेरिकाको एक्रोनमा छौँ र एक्रोनमा आज हुन गइरहेको एउटा विशेष कार्यक्रम छ मेरो डान्स कप र मेरो भोइस कप यो कार्यक्रममा धेरैभन्दा धेरै कलाकारहरू हुनुहुन्छ नेपालका चर्चित नायक नायिकादेखि लिएर गायक गायिकाहरू र स्थानीय स्तरका धेरै कलाकारहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र विशेष गरेर आजको कार्यक्रमको विषयमा पनि कुराकानी गरिरहेका छौँ र यसै बिचमा हामीसँग हुनुहुन्छ एकदमै एउटा टाइममा उहाँको एकदमै ठुलो फ्यान पनि हो म उहाँको विशेष गरेर अब डान्सको अनि उहाँको त एक्सनको एकदमै मनपर्ने सुशील छेत्री आज हामीसँग हुनुहुन्छ दाइ तपाईँलाई मजाको टिममा स्वागत छ धन्यवाद आराम हुन्छ दाइ आराम छ दाइ त्यो बेला पनि अहिले पनि उस्तै यो यो ह्यान्डसम यो हुन्छ नि अब झन् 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 ग्लो आउँदै गइरहेछ अनुहारमा झन् झन् चाम बढ्दै गइरहेछ झन् यङ हुँदै जानुभएको छ मेरो भन्दा पनि कम फुल्याएर छ दाइको कपाल यो खास के हो यो राज चाहिँ यसको राज खासै त केही छैन नर्मल सबैजनाले जे गर्छन् म पनि त्यही गर्छु अलि चिल्लोहरू अलिक कम खान्छु त्यही हो बिहान मेरो चाहिँ अब पहिलेदेखि अलि उठ्ने बित्तिकै फ्री ह्यान्ड भए पनि अब यहाँ त म त्यसरी राम्रोसँग जिमहरूमा गएर एक्सर्साइज गर्न पाएको छैन म भर्खरको कारणले अनि आफूले फ्री ह्यान्ड एक्सर्साइजहरू गर्छु अलिकति जिउलाई आफूलाई हेल्थको लागि पनि गर्छु अनि त्यसले गर्दाखेरि होला जस्तो लाग्छ र अलिकति भनिहालौँ कि फिल्म इन्डस्ट्रीभित्रको एकदमै जेन्युन मान्छे होइन सबैसँग एकदमै राम्रो व्यवहार गर्ने मान्छे मिजासिलो स्वभाव कहिले पनि हुन्छ नि हिरो भएर हिरो नपल्टिने टाइपको भनेर दाइलाई धेरैजना मान्छेहरूले भनेको सुनिन्छ तपाईँ आफैलाई चाहिँ यो कुरा सुन्दा कस्तो लाग्छ होइन अब मैले त आफूले जे कर्तव्य गर्ने हो त्यही गरेको जस्तो लाग्छ तर मलाई अब सबैले माया गरेको कारणले गर्दा होला म सबैलाई माया गर्छु म चाहिँ एउटा आफ्नो मानव हो होइन हामी एक दिन मर्नुपर्छ अरूको मन किन दुखाउनु होइन हामीले लिएर जाने के होइन पैसा कमाएर त हामीले भौतिक सुविधा मात्रै पाउने होइन अहिले मसँग एउटा घर छ भने दुईवटा घर बनाउँला तिनवटा घर बनाउँला होइन त्यो त हामीलाई मात्रै एउटा आफूलाई मात्रै हुने कुरो भयो नि त सुविधा तर मेरो अब सानोदेखि नै सोचे त्यस्तो ठुलोलाई आदर गर्नु र सानो बच्चालाई माया गर्नु होइन त्यो हिसाबले मेरो आफ्नो सबैजना मलाई चाहिँ त्यस्तै लाग्छ म जस्तै लाग्छ सबैले माया गर्नुहुन्छ है अब मेरो विचार चाहिँ त्यस्तो छ भनौँ न एउटा अब दाइको इन्टरभ्यू मजाको टिभीमा छ तर अब नेपालमा मजाको टिभीसँग दाइले कुराकानी पनि गर्नुभएको थियो आज अमेरिकामा दाइलाई भेट्दा चाहिँ मलाई पनि एकदमै धेरै खुसी लाग्यो किन भन्दा एकदमै आफूलाई मन परिरहेको नायक होइन दाइसँग मैले फेस टु फेस यसरी इन्टरभ्यू नै गर्न चाहिँ पाएको थिएन मलाई पनि एकदमै धेरै खुसी लाग्यो कुनै बेला एकदमै आफ्नो प्रिय नायकसँग कुराकानी गर्न पाउँदा दाइ अब यो अमेरिकाको चाहिँ तपाईँको बसाइ कहिलेदेखि हो के खास के को लागि आउनुभएको कस्तो अलिक भन्दैन होइन अब यस्तो भयो यो कहिलेकाहीँ एउटा
लय लय लह भन्छ नि त्यस्तो जस्तो पऱ्यो सबै भने मतलब एउटा सबैजना गइरहेको आफ्नो साथी आफू जो सबैजना गइरहेको र मेरो साथी भाइ भनौँ दिलीप होइन दिलीप पनि यहाँ आएको दिलीपले चाहिँ अब यस्तो भयो भने अब अलिकति बच्चालाई नि राम्रो हुन्छ पढाइ यहाँ युएसमा पढायो भने त्यो हिसाबले अनि अब अनि म पनि त्यही हिसाबले आएँ अब दुई तिन महिनामा चाहिँ फर्किने हिसाबले आएको तर अब यहाँ चाहिँ यहाँको र उहाँको चाहिँ एउटा गभर्मेन्ट ल चाहिँ रुल एउटा डिफ्रेन्ट रहेछ अब यहाँ बच्चालाई छोड्न मिल्दो रहेछ अब त्यसले गर्दाखेरि अब बच्चालाई अब आइहाल्यो अलिक ऊ चाहिँ बसेर बच्चालाई अलिकति म्यानेज गरेर अनि जस्तो बच्चालाई पढाउनको लागि आएको भनेर भन्नुभयो अलिकति भन्दैन नानी कतिजना के कति उमेरको हुनुहुन्छ अलिकति थोरै पारिवारिक जानकारी यसो मन लाग्यो मेरो एउटा मात्रै नानी हो छोरी छ मेरो छ वर्षको हजुर शुभाङ्गी हजुर शुभाङ्गी छेत्री शुभाङ्गीलाई पढाउनको लागि भनेर अमेरिका आउनुभएको हजुर अब पढाउनु त उहाँ पनि सकिन्थ्यो होइन हाम्रो नेपालमै राम्रो राम्रो स्कुल थियो तर एउटा कस्तो हुँदो रहेछ भने अब आफूले जुन चाहिँ एउटा नगएको ठाउँमा सबैले भनेको ठाउँमा कस्तो हुन्छ न्यू टेस्ट भनेको जस्तो अब यहाँ आएर एकचोटि हेर्नु नि त अब आफूले पाएको फेसिलिटिज हाम्रो जुन कलाकारहरूलाई उहीँबाट ग्रिन कार्डहरू अब अमेरिकन सरकारले त्यस्तो एउटा फेसिलिटिज दिएर होइन दिएको छ त्यस कारण हामीले उहीँबाट मैले पाएको होइन भने यहाँको गभर्मेन्टले वेलकम गरेको छ अब एउटा सेलिब्रिटीहरूलाई अब यो कुरा दाइ अब अमेरिकामा लगभग एक वर्षदेखि हुनुहुन्छ भन्ने कुरा एक वर्ष भयो नि त एक वर्षदेखि हुनुहुन्छ भन्ने कुरा धेरैलाई थाहा नहुन पनि सक्छ अब यो इन्टरभ्यू पब्लिस भइसकेपछि थाहा हुने भयो अनि धेरैजनाले कमेन्ट पनि गर्नुभयो ए अब सुशील पनि अमेरिकै भाँसिने भयो भन्ने कमेन्ट्सहरू आउन सक्छ अब तपाईँ के भन्नुहुन्छ यसलाई होइन अब यस्तो हुन्छ कति कुराहरू तपाईँले आफूले चाहँदा चाहँदै नै गर्न सकिँदैन होइन त्यस कारणले गर्दाखेरि म भन्छु मलाई कति दिनसम्म या कति वर्षसम्म यहाँ लेखेको छ बस्नलाई मेरो कोसिसमा त म आजै जानेछु होइन म आजै गएर आफूले किनभने अब आफूले थाहा पाएदेखि सानोदेखि नै यही फिल्म लाइनमै सक्यो होइन स्ट्रगल गरेदेखि हिरो भयो ऊ गरे अरू केही काम पनि गरेको छैन फिल्म लाइनमै सकेको अरू के अनि अब त्यो छोड्न सकिँदैन जहाँ पुगे पनि त्यो छोड्न सकिँदै सकिँदैन अनि त्यस कारण मैले चाहे पनि त म आजै जान्थेँ अब मैले अघि तपाईँलाई भने आफूले चाहेर पनि कति कुरा सकिँदो रहन्छ कि अनि त्यस कारणले अब कति दिनसम्म यहाँ लेखेको छ बस्न होइन त्यतिसम्म बस्छु तर म अब बस्छु नै भन्ने चाहिँ छैन रुलाग क्या भने जस्तो नि पुरै भावनात्मक कुरा दिनुभयो अहिले सही हो तपाईँले भनेको कुरा सही हो आफूले चाहेर के नै पो हुन्छ र होइन जे लेखेको छ त्यही नै हुने हो र दाइ अब अलिकति आजको रमाइलो यो माहौलकै कुराकानी गरौँ यो आजको जुन कार्यक्रम छ यो कार्यक्रममा तपाईँको प्रस्तुति कस्तो छ अब मेरो डान्स कप मेरो भोइस कपको आज इनाग्रेसन पनि रहेको छ यसमा हजुरले के डान्स गर्दै हुनुहुन्छ म पर्फर्म गर्दैछु म पूजाजी पूजा छन् अहिले पूजा लामा हुनुभएको छ र हाम्रो सारङ्ग श्रेष्ठजी जुन आगो फिल्ममा हामी जोडी भएर हामी उहाँसँग म पर्फर्म गर्दैछु यहाँ अब जुन यहाँको हाम्रो अमेरिकाको भाइ बहिनीहरूको एउटा लागि यो मेरो डान्स क्लब र मेरो भोइस क्लब भन्ने जुन अहिले हुन लागिरहेको छ त्यसको ओपनिङ भनौँ न त्यो हुँदैछ भनौँ दाइ अब फिल्मी यात्रा चाहिँ के छ तपाईँको अब फेरि फिल्मतिर कन्टिन्यू गर्ने या अब होइन ठिक छ जति गर्नु गरियो सबैभन्दा बढी चलचित्र त गरिहाल्यो ठिकै छ अब अर्को केही अब पाथलाई अर्को वेमा लाने हो कि भन्ने त्यस्तो केही छ कि या फिल्म नै गर्ने भन्ने के छ दाइको सकिँदै सकिँदैन नि फिल्म लाइन बाहेक त अब टोक्यो टोक्यो अब यो छैन यो त मैले भने नि हिजो भाइले कुरा गरेको थिएँ भाइ पहिला त म नायक भएर काम गरेको थिएँ अब त एउटा यस्तो एडिक्ट भइसक्यो कि अब एउटा सानो सिन पायो भने खेल्छु जस्तो भइसक्यो आफूलाई त्यो एउटा आफ्नो सानोदेखि नै एउटा नसा अनि अब यो एउटा बिचमा ग्याप हुँदा चाहिँ एकदमै आफूलाई गाह्रो महसुस हुँदो रहेछ भनौँ न कहिले खेलौँ कहिले खेलौँ त्यो त सकिँदैन छोड्न त अब एकैचोटि
आफ्टर डेथ भनौँ न जस्तो अब पहिलाको कुरा र अहिलेको कुरा नि अब अहिलेको फिल्मी माहौलहरू एकदमै फरक छ. फिल्म हप्ता दिन चल्नु नै यहाँ एकदमै ठुलो कुरो हुन्छ होइन. फिल्म आज लाग्यो भोलि हलमा जाँदा हलमा सिनेमा हुँदैन. पहिला हामी सुन्थ्यौँ 51 दिन मनाएको 100 दिन मनाएको होइन. हामी म मैले पनि सानो हुँदाखेरि धेरै चलचित्रहरूको त्यो 51 दिन अझ दमकमा भनौँ न अब नायक नायिकाहरू ए हेर्न ए आज फलाना हिरो आउने अरे भनेर हेर्न गएको म आफै स्वयं साक्षी भन्छु. आजकलको त्यो माहौल हुन्छ नि 51 दिन मनाउनु त्यो त धेरै ठुलो कुरो भइसक्यो क्या यो नि आजकल यो फिल्मी माहौललाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? होइन अब यो कस्तो भने समयअनुसार चल्नुपर्छ भनेको जस्तो अब एउटा जेनेरेसन ग्याप भयो. अहिलेको जेनेरेसनमा चाहिँ अब यो जुन चाहिँ नयाँ भाइ बहिनीहरू आइरहनु भएको छ होइन अब उहाँहरूले नयाँ कुरा एउटा सिकेर आउनुभएको छ. त्यस कारणले हामीले यसलाई नराम्रै भनौँ न जे कुरामा नै फाइदा र बेफाइदा हुन्छ. जेको दुईवटा पाटो हुन्छ होइन फाइदा र बेफाइदा. अब यसमा चाहिँ अलिकति नराम्रो मैले हेर्दाखेरि आफ्नो विचारले हेर्दा नराम्रो भनेकोले अलिकति कुनै अब चलचित्र चाहिँ परिवारमा बसेर अलिकति हेर्न अप्ठ्यारो होइन अलि जे पाए अलिकति शब्दहरू युज गरेको हुन्छ. अब कति राम्रोहरू छन् कति एउटा पहिलाको भन्दा बेटर छ. अब टेक्निकल बाइ एकदमै राम्रो भएको छ. पहिलाको हाम्रो बेलामा डबिङ गर्न कति गाह्रो हुन्थ्यो. सुरुमा आउँदा हामीले ठुलो स्क्रिनमा हेरेर एउटा हाम्रो ककटेल डबिङ भन्थ्यो त्यसलाई त्यसरी बोल्नु पर्थ्यो. पछि गर्दा गर्दै एभिट भन्ने आयो. त्यसमा चाहिँ अब मिलाउन मिल्ने अलिकति भोइस बाहिर गरे नि आएर ठक्क आफ्नो ठाउँमा जामोले राख्ने मिल्ने. अब अहिले झन् सजिलो भएको छ. प्रविधि सजिलो भयो काम होइन काम पनि निक्लिएको छ अब जे कुरा नै भर्खर हामीले एउटा घरबाट अर्को घरमा सर्दाखेरि यो कहाँ आजकल मेहनत कम छ पहिलाभन्दा. मेहनत चाहिँ आफूले होइन एउटा एउटा यो जुन टेक्नोलोजीले गर्दाखेरि त्यो मान्छेलाई भइहाल्दो रहेछ नि किन गर्नु भने जस्तो मैले भने अब हामीले अब डबिङ जाँदा पहिले प्रिपेयर भएर सारी बसिरहनु पर्थ्यो. अब आउँछ कानेले पछि ठक्क बोल्नुपर्छ. अब अहिले त जहाँ बोल्दैन हुन्छ भएन फेरि एकचोटि बोलिदिनु भनेपछि दुई तिनचोटि बोलिदिएपछि त्यसलाई लगाएर ठक्क राखिदिन्छ. त्यो बेलामा चाहिँ हामी अलिकति ओहो यसो चाहिँ अब टाइम लिन्छ. फेरि अब त्यो बेलामा हलको चार्ज छुट्टै. अब यसो सुटिङ गर्दा क्यान एउटा टेक बिग्रिने बित्तिकै क्यान गएपछि प्रड्युसरको अनुहार अलि अँध्यारो हुन्थ्यो. अनि त्यो मान्छेले राम्रो गरायो फिल्म चल्यो भने त्यसलाई लिन्थेन. पहिला जसले क्यान खाँदैन त्यसलाई लिन्थ्यो. त्यो कलाकार मतलब त्यो कलाकार राम्रो भनेर त्यसबाट जानिन्थ्यो. अनि अब अहिले त भएन फेरि लिनु भन्छ फेरि ल्याए लिएको ल्याए त्यो भएन. त्यो हिसाबले गर्दाखेरि अब यो चाहिँ सजिलो भएको राम्रो हो. अब त्यही अब अलिकति फाइदा बेफाइदा अब अहिले मिल्दैछ. मैले भने तपाईँलाई हामी एउटा घरबाट सेट गर्नलाई अलिक गाह्रो हुन्छ नि. त्यो सेट भएपछि फेरि नर्मलमा आएर आइहाल्छ नि किनभने त्यो हुनै पर्छ. र यति बेला यो अन्तर्वार्ता हामीले खिचिरहँदा मजा गफगफ खिचिरहँदा हाम्रो निर्देशक सुरेश दर्पण पोखरेल पनि पर्दा पछाडि बसेर मुस्कुराउँदै हुनुहुन्छ. उहाँलाई यो कुरा एकदमै चित्त बुझेको छ जस्तो लाग्यो किनभने उहाँले पनि धेरै चलचित्र बनाउनु भएको छ. अहिलेको माहौलसम्म पनि उहाँ एकदमै अपडेटेड पनि हुनुहुन्छ. चित्त बुझे दाई सही हो सही हो. र दाई अब हामी एकदमै रस आवरमा पनि छौँ. तपाईँको प्र्याक्टिस पनि छ होइन. अब आज प्रोग्राम पनि छ. हुन त अब यो प्रोग्राम पछाडि मात्रै अपलोड हुन्छ यो कार्यक्रम. र आज हाम्रा सम्पूर्ण दर्शकहरूलाई तपाईँको के छ म्यासेज र यति बेला देश विदेशबाट मजाको टिममा तपाईँलाई हेरिरहनु हुने दर्शकहरूलाई के छ तपाईँको म्यासेज? तपाईँको फिल्म अब हेर्न चाहने दर्शकले के गर्ने? अब युट्युबमा गएर पुरानै फिल्म हेर्ने कि हलमा नयाँ कुनै चलचित्र हेर्न पाइन्छ तपाईँको या के छ अब? पाइन्छ त्यो त अवश्य पाइन्छ. म त्यही भन्न लाग्छु अवश्य पाइन्छ. त्यो भए त हुँदै भएन. अलिकति समय अब ग्याप हुन्छ. अलिकति अब ग्याप हुन्छ होइन. अब त्यो बुझिहाल्नुहुन्छ मैले अगाडि भनिसकेँ सबै कुराहरू. अहिले मैले चाहेर पनि केही हुँदैन. त्यस कारणले गर्दा धन्न मानु म आउँछु अवश्य नै तपाईँहरूको सामु फेरि. अनि अब आज यो जुन मेरो डान्स क्लब र मेरो भोइस क्लबको जुन ओपनिङ हुँदैछ अब तपाईँहरूले अब कति नजिक हुनुले अब हेर्न आउनुहोला. अब टाढा टाढा हुनुले पछि अब युट्युबमा निकाल्नुहुन्छ होला. मजाको टिभीमा नि है यसबाट ए मजाको टिभीबाट हेर्न सक्नुहुन्छ अब. अनि त्यो भन्दै अब सबैजनालाई चाहिँ विदेशमा बस्यो भने नि आफ्नो देशलाई माया गर्नु माटोलाई नबिर्सिनु. आफ्नो आमा भनेको आफ्नो आमा होइन. बिरामी भए पनि आमा भनेको आमा हो. उसले जहिले पनि हामीलाई माया गरेर आउँछ. छोराले दुःख नपाओस् भनिन्छ होइन. अनि त्यो कुरा चाहिँ जहिले पनि मनमा राखेर
आफ्नो देश र आफ्नो नेपाली हुनमा जहिले पनि गर्व गर्नु। जब तपाईँ प्लेनबाट उत्रेर यहाँ तपाईँले एक घन्टाको 1 करोड कमाउनुहुन्छ, तपाईँ प्लेनबाट उत्रेर नेपाल धरतीलाई एक पाइला टक्क छुनेपछि तपाईँले 1 अरब रुपियाँ भन्दा पर्ता पाउनुहुन्छ। त्यो चाहिँ कहिले पनि रहेछ। बिहान उठेपछि, बिहान भएपछि चरीले गुड छोडेर जान्छ, चर्न जान्छ वन जङ्गल, अनेक अनेक ठाउँमा पुग्छ, तर बेलुका फर्केर त त्यहीँ आउनु पऱ्यो नि भन्नु खोजे होइन। र अब सुरेश दर्पण जी पनि हुनुहुन्छ, मैले पनि त्यो भन्नै लागेको थिएँ दाईको हो साँच्चै भनेको यो सुरेश दर्पण पोखरेल यति बेर पर्दा पछाडि गएर यहाँ दिँदै हुनुहुन्छ मिलाएर। र दाई खासमा तपाईँको डान्सको म एकदमै ठुलो प्रशंसक, तपाईँको एक्सनको र तपाईँको डाइलग हुन्छ नि त्यस पछाडि ड्याङ दाइले डाइलेक्ट बोल्दा हलमा ताली बजेको अझै याद छ मलाई। एउटा मिल्छ भने दाई एउटा सानो यसो भनी त गयो केटोले, अब गरिदिनु न त। एउटा मुभीको मेरो डाइलग सुनाउन चाहन्छु। जिन्दगानी आधी गदियो च्याप्पाका चुम्लकी त्यो निभ्यो। धन्यवाद। जोरदार ताली दाई, एकदमै त्यो रस आवरमा पनि तपाईँले हुन्छ नि एकछिन कुराकानी गर्नको लागि टाइम दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई दाई। हजुर हस्, धन्यवाद। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।